Function. Function is a self-contained block of statement that can be executed repeatedly whenever we need भन्छ। फंक्सन भनेको एउटा सेल्फ कन्टेन्ट ब्लक अफ स्टेटमेन्टहरु हो। यो चाहिँ एउटा सेल्फ कन्टेन्ट स्टेटमेन्ट अफ द यो ब्लक अफ स्टेटमेन्ट हो जो चाहिँ रिपिटेडली हामीले यसलाई जब हामीलाई आवश्यक हुन्छ तब हामीले यसलाई रिपिटेडली युज गर्छौं। हामीले बेसिकली फंक्सन भनेको चाहिँ बेसिकली हामीले कोडलाई हामीले रियुजेबिलिटीको लागि हामीले यसलाई मेनली युज गर्छौं। यसको मेन यो फंक्सनको मेन एडभान्टेज भनेको चाहिँ कोड रियुजेबिलिटी हो। हामीले एकचोटी कोड लेख्यौं भने चाहिँ बारम्बार हामीलाई त्यो कोड लेख्न नपरोस् भनेर नै हामीले त्यो युज गर्नको लागि हामीलाई त्यो लेख्न नपरोस् भनेर चाहिँ हामीले फंक्सनको युज गर्छौं। फंक्सन इज अ सेल्फ कन्टेन्ट ब्लक अफ स्टेटमेन्ट दैट परफॉर्म कोहेरेन्ट टास्क अफ अ सेम काइन्ड भन्छ। हामीलाई जब एउटै टाइपको कामहरु हामीलाई पटक पटक गर्नुपर्ने हुन्छ त्यतिबेला चाहिँ हामीले यो बेसिकली यो फंक्सनको हामीले मेनली युज गर्छौं। हामीले जति पटक हामीलाई त्यो कुराहरु चाहिरहेको हुन्छ तब हामीले एउटा फंक्सन कल गर्यौं भनेपछि जुन कुराहरु हाम्रो त्यो फंक्सनमा लेखिएको छ त्यो कुराहरु चाहिँ हामीले लिन सक्छौं। हामीले त्यो कुराहरु चाहिँ युज गर्न सक्छौं। जति पटक चाहियो हामीले त्यति पटक युज गर्न सक्छौं। Every C program can be thought of as a collection of these functions भन्छ। C प्रोग्रामिङ भनेको चाहिँ यस्तो टाइपको फंक्सनहरुको कलेक्सन हो भनेर भन्यो सिम्पली। Using a function is something like hiring a person to do a specific job for you भन्छ। फंक्सन भनेको चाहिँ कस्तो भनेपछि हामीले कुनै पनि एउटा हामीलाई कुनै केही काम गर्नु पर्यो भनेपछि हामीले एउटा मान्छेलाई बोलाउँछौं। जस्तो हाम्रो पानी अब धाराहरु जोड्नु पर्यो भने हामीले प्लम्बरहरुलाई बोलाउँछौं। अब हाम्रो इलेक्ट्रिसिटीको केही अब हाम्रो प्रब्लमहरु आयो भने हामीले इलेक्ट्रिसियनलाई बोलाउँछौं। त्यस्तै यो फंक्सन भनेको पनि त्यस्तै टाइपको हो। जब हामीलाई काम पर्छ तब हामीले यसलाई कल गर्छौं, हामीले यसलाई बोलाउँछौं। त्यस्तै नै हो यो फंक्सन पनि। समटाइम्स द interaction with this person is very simple, sometimes it's complex भन्छ। अब कहिलेकाहीँ अब सामान्य सिम्पल युजको लागि पनि हामीले त्यसलाई पर्सनहरुलाई हामीले बोलाउँछौं। सामान्य हाम्रो फ्युजहरु उड्यो भने पनि इलेक्ट्रिसिटीको हामीले पर्सनहरुलाई बोलाउँछौं। कहिलेकाहीँ चाहिँ हामीले अब अलिक कम्प्लेक्स टास्कहरु हाम्रो कम्प्लेक्स कामहरु भयो भने पनि हामीले स्पेसिफिक पर्सनहरुलाई बोलाउँछौं। त्यस्तै हामीले यो फंक्सनलाई पनि कहिलेकाहीँ हामीले सिम्पल ठाउँमा पनि हामीले युज गर्छौं भनेपछि कहिलेकाहीँ चाहिँ हामीले कम्प्लेक्स ठाउँमा पनि यसलाई युज गर्नुपर्ने हुन्छ। अब म अलिकति केही फंक्सनको बारेमा हाम्रो चाहिँ एउटा प्रोग्राम भयो, एउटा मेन प्रोग्राम। यसमा चाहिँ एउटा इन्ट मेन भनेर भयो। इन्ट मेन भयो। त्यसपछि चाहिँ एउटा कल fun1 भयो। एउटा चाहिँ कल fun2 fun3 हाम्रो एउटा यो सिम्पल एउटा यसलाई चाहिँ मैले यहाँ नै यो एउटा चाहिँ हाम्रो मेन प्रोग्राम भयो। मेन प्रोग्राममा एउटा यो इन्ट मेन भयो। यहाँ चाहिँ हामीले हेडर सेक्सनहरु दिन्छौं। यहाँ अब कर्ली ब्रासेसहरु युज गर्ने भयो। यहाँ चाहिँ एउटा fun1 भयो, एउटा fun2 भयो, एउटा fun3 भनेर यसरी हाम्रो तीनवटा टाइपको फंक्सनहरु भयो। तीनवटा यहाँ फंक्सन छ। त्यसपछि चाहिँ अर्को यहाँ एउटा सिम्पल भयो। यहाँ चाहिँ अब fun1 भनेर हामीले fun1 को यहाँ बडी पार्टहरु भयो। यो fun2 को
यो चाहिँ हाम्रो एउटा मेन प्रोग्राम भयो। यसमा चाहिँ हामीले एउटा फङ्सन कल हामीले एउटा फङ्सन कल गऱ्यौँ, अर्को पनि एउटा सेकेन्ड फङ्सन कल गऱ्यौँ, अर्को थर्ड फङ्सन कल गऱ्यौँ। यहाँ चाहिँ के हुन्छ भनेपछि मेनली अब हाम्रो फङ्सन कलमा चाहिँ के हुन्छ भने चाहिँ हामीले यहाँ स्पेसिफिक यहाँ हामीले फङ्सनहरू डिफाइन गरेको हुन्छौँ। यसमा जब हामीले एउटा यहाँबाट फङ्सन कल गर्छौँ, यसले यो यहाँ भएको एउटा प्रोग्रामहरू हुन्छ, यहाँ हामीले सर्टेन कोडहरू हामीले यहाँ लेखेका हुन्छौँ। यो यहाँ हाम्रो कोड हुने भयो। हाम्रो केही कोडहरू हुन्छ, यहाँ चाहिँ हाम्रो कोडहरू हुने भयो। जब हाम्रो यहाँ एउटा कुनै सर्टेन एउटा मेन प्रोग्राम भनेर एउटा मेन प्रोग्राम डट सिएच भनेर एउटा फाइल भयो प्रोग्रामको, जब हामीलाई एउटा हामीले यहाँ फङ्सन वानलाई हामीले कल गर्छौँ, फङ्सन वानलाई कल गरेपछि यसले चाहिँ हामीलाई यो जुन फङ्सन वानको कल जहाँ छ मेन बडी फङ्सन वानको बडी पार्ट जहाँ छ त्यहाँ चाहिँ यसले रिक्वेस्ट पठाउँछ। जब यो रिक्वेस्टबाट यसले यहाँ भएको कोडहरू सर्टेन कोडहरूलाई एक्जिक्युट गर्यो भने यसले चाहिँ त्यसबाट यहाँबाट पठाएर यता रेस्पोन्स दिने भयो। यता रेस्पोन्स दियो भने त्यो चाहिँ डिस्प्ले हुन्छ। त्यस्तै यो सेकेन्ड फङ्सनले पनि यसको जब सेकेन्ड फङ्सन कल भयो भने चाहिँ यसले यो फङ्सनलाई कल गर्नेछ। यो फङ्सनलाई कल गरेर यहाँको बडी पार्टबाट जुन जुन स्टेटमेन्टहरू रन हुने हो त्यो स्टेटमेन्टहरू रनहरू भएर यो पार्टमा आउँछ अनि यहाँ डिस्प्ले हुने हो। त्यसै गरी यो फङ्सन 3 मा पनि त्यही हो। यसले यता फङ्सनलाई कल गर्छ, यसलाई फङ्सनलाई कल गर्यो भने यसले पनि यता कल गर्नेछ। यसलाई चाहिँ यसरी दिनेछ। अब चाहिँ हामीलाई के भयो भनेपछि बेसिकली हामीले अब यो फङ्सनलाई यो फङ्सन वानलाई मैले यहाँ एकचोटि यहाँ डिफाइन गरिदिएँ भनेपछि यसलाई मैले पटक मैले धेरै पटक पनि यसलाई मैले फङ्सन युज गर्न सक्छु। यो मेन प्रोग्रामको तल मैले अर्को एउटा सिम्पल यहाँ अर्को एउटा प्रोग्राम यहाँ दिएर यहाँ त्यस पछाडि यहाँ फेरि मैले फङ्सन वानलाई पनि कल गर्न सक्छु। फेरि फङ्सन वानलाई फेरि मैले कल गर्न सक्छु। जति चाहियो त्यति पटक मैले फङ्सनहरूलाई कल गर्ने भएँ। यसमा यो कुरा भयो। हाम्रो फङ्सनको यो मेन थेम भनेको यस्तो हुन्छ। जस्तो एउटा मेन प्रोग्राम भयो, त्यो मेन प्रोग्राममा हामीले अब फङ्सनलाई पटक कलहरू गर्छौँ। जब हामीलाई फङ्सनको युज गर्नुपर्ने हुन्छ, हामीलाई केही कामहरू गर्नुपर्ने हुन्छ, जुन कामहरू अलरेडी हाम्रो यो फङ्सन वानले गरिसकेको छ। अब मलाई एउटा सम निकाल्नु पर्ने छ, त्यो सम निकाल्ने एउटा सिम्पल त्यसको फङ्सनहरू त्यसको कोडहरू चाहिँ यो फङ्सन वानमा छ भनेपछि मलाई चाहिँ त्यो फङ्सन जब मलाई एड गर्नुपर्ने हुन्छ, यहाँ अलरेडी एडको फङ्सनालिटीहरू डिफाइन भइरहेछ, त्यसको जुन स्टेटमेन्टहरू ब्लकअप कोडहरू अलरेडी रिटर्न भएको छ भनेपछि मलाई फेरि त्यो एडको लागि त्यो समको लागि मलाई फेरि त्यो प्रोग्रामहरू धेरै पटक लेखिरहनु परेन। मलाई सिम्पली यसलाई हामीले फङ्सन वानलाई कल गऱ्यौँ भनेपछि हामीले अटोमेटिकली मजाले त्यसलाई हामीले यहाँ एक्सेस गर्न पाउने भयौँ। यो चाहिँ हाम्रो सिम्पली यो एडभान्टेजेस हो। हाम्रो यो फङ्सनको मेन युज भनेको नै यही हो। हामीलाई धेरै पटक लेख्नै नपरोस् कि हामीले एकचोटि लेखिसकेको छौँ कुनै कुराहरू भनेपछि त्यसलाई हामी जति चाह्यो त्यति हामीले त्यसलाई युज गर्नलाई नै हामीले यो फङ्सनको युज गर्ने हो। फङ्सनको मेन युज भनेकै हाम्रो कोडलाई घटाउने, कोडलाई रियुजिबिलिटी गर्ने, कोड रियुजिबिलिटी गर्ने हो यसको मेन उद्देश्य भनेको। बेनिफिट्स अफ फङ्सन। फङ्सन युज गर्नुको बेनिफिट्सहरू के छ, यसको एडभान्टेजहरू के छ भनेर। फङ्सन प्रोभाइड्स मोडुलरिटी भन्छ यसलाई। मोडुलरिटी अब यसले चाहिँ अब डिफ्रेन्ट टाइपको मोडलहरू हामीलाई प्रोभाइड गरिदिन्छ। हामीलाई मोडलहरू प्रोभाइड गरिदियो भने हामीलाई चाहिँ इजी हुन्छ र हामीले फास्ट वेमा हामीले कुनै पनि कामहरू गर्न सक्ने भयौँ। फङ्सन प्रोभाइड रियुजेबल कोड भनेर मैले अलरेडी देखाइसकेँ त्यहाँ हामीले कसरी हामीले रियुजेबिलिटी कोडहरू गर्न सक्छौँ। हामीलाई जति पटक हामीलाई कुनै एउटा हामीले अलरेडी लेखिसकेको कोड छ, हामीले एउटा त्यसलाई हामीले फङ्सनमा हामीले अलरेडी एउटा कोड लेखेको छौँ भनेपछि त्यसलाई हामीले जति चाहियो हामीले त्यति पटक त्यसलाई हामीले युज गर्न सक्छौँ। त्यसले गर्दा हाम्रो यहाँ कोड रियुजेबिलिटीको मेन कुराहरू आउँछ। अनि इन लार्ज प्रोग्राम डिबगिङ एन्ड एडिटिङ टास्क इज इजी विथ द युज अफ फङ्सन। हामीले अब लार्ज प्रोग्रामहरू गरिरहेछौँ भनेपछि त्यसलाई हामीले डिबगिङ र हामीले एडिटिङहरू टास्कहरू हाम्रो धेरै इजी हुनेछ हामीले फङ्सन युज गऱ्यौँ भने। त्यसै प्रोग्राम क्यान बी मोडुलराइज इन्टु अ स्मलर पार्ट्स। अलरेडी मैले अघि देखाए जस्तै हामीले एउटा प्रोग्रामलाई हामीले सानो पार्टहरूमा हामीले डिभाइड गर्न सक्ने भयौँ। जस्तो त्यहाँ हामीले फङ्सन 1 थियो, फङ्सन 2 थियो, त्यस्तै हामीले यहाँ पनि हामीले त्यसरी हामीले लार्ज प्रोग्रामहरूलाई हामीले स्मलर पार्टहरूमा हामीले डिभाइड गर्न सक्ने भयौँ त्यसलाई हामीलाई। अनि त्यसपछि हाम्रो अर्को यहाँ छ कि छैन त्यो कुराहरू। सेपरेट फङ्सन इन्डिपेन्डेन्टली क्यान बी डेभलप एकोर्डिङ टु द निड्स है। हामीले चाहिँ त्यो सेपरेट फङ्सनहरूलाई चाहिँ हाम्रो निड्स अनुसार हामीले त्यसलाई युज गर्छौँ र त्यसलाई डेभलप पनि गर्छौँ। अनि एउटा अर्को मेन युज छ यसको चाहिँ यो म्यानेजेबिलिटी भनेर। अब यसलाई चाहिँ हाम्रो जब हामीले फङ्सनलाई हामीले लेख्छौँ, हामीले कुनै फङ्सनमा हामीले कोडहरू हामीले राइट गर्छौँ,
हामीलाई कोडहरू राइट गऱ्यौँ भनेपछि त्यो हाम्रो सिम्पली हामीले अन्डरस्ट्यान्ड गर्न सक्छौँ, त्यसलाई हामीले इजिली अन्डरस्ट्यान्डिङ पनि गर्न सक्छौँ, हामीले इजिली त्यसलाई डिबग पनि गर्न सक्छौँ, हामीले इजिली त्यसलाई हामीले टेस्टिङ पनि गर्न सक्छौँ र हामीले त्यसलाई इजिली हामीले त्यसलाई मेन्टेन गर्न सक्छौँ बाई त्यसलाई के गरेर त्यसलाई हामीले डिभाइड गरेर इन्टु अ स्मलर पार्ट्सहरू। हामीले सानो टुक्राहरूमा हामीले एउटा लार्ज प्रोग्रामलाई हामीले सानो हाम्रो पार्ट्सहरूमा डिभाइड गरेर त्यसलाई चाहिँ हामीले इजिली हामीले त्यसलाई हामीले मेन्टेन गर्न, त्यसलाई हामी त्यसको डिबग गर्न, त्यसलाई टेस्टिङ गर्न सक्छौँ। अनि एउटा अर्को छ हाम्रो त्यसलाई हाम्रो यसको लजिकल क्ल्यारिटी भन्छ। अब एउटा लजिकल क्ल्यारिटी कसरी हुन्छ भनेपछि जब हामीले एउटा सिङ्गल प्रोग्रामलाई हामीले डिकम्पोज गर्छौँ, हामीले भेरियस त्यसको डिफाइन्ड फङ्सनहरूमा जब हामीले त्यसलाई एउटा कुनै पनि सिङ्गल प्रोग्रामलाई हामीले त्यसलाई डिकम्पोज गर्छौँ हामीले डिफ्रेन्ट फङ्सनहरूमा, त्यो फङ्सनहरूमा गऱ्यौँ भनेपछि त्यहाँ चाहिँ हाम्रो मेन प्रोग्रामले चाहिँ डिफ्रेन्ट टाइप्सको सिरिजहरू त्यसलाई सिरिज अफ फङ्सन कलहरूलाई त्यसले राखेको हुन्छ। त्यहाँ चाहिँ हामीले कोडहरू नलेखेर हामीले त्यहाँ डाइरेक्टली कल गर्छौँ। त्यो कल गऱ्यो भने हाम्रो प्रोग्राम चाहिँ लजिकल्ली सिम्पल हुन्छ र हामीले इजिली अन्डरस्ट्यान्ड गर्न सक्छौँ। जस्तो मैले अलरेडी अघि फिगरमा देखाइरहेको थिएँ, त्यहाँ जस्तो हामीले एउटा मेन प्रोग्राम भनेर थियो, मेन प्रोग्राममा हाम्रो डिफ्रेन्ट टाइपको 3वटा हामीले कलहरू युज गरेको थियौँ, फङ्सन 1 कल, फङ्सन 1 2 र फङ्सन कल 2 र फङ्सन 3 कल। त्यस्तै अनि त्यसलाई हामीले एउटै हामीले मेन प्रोग्राममा हामीले त्यसलाई राइट गरेको थियौँ, त्यसलाई लेखेको थियौँ र हामीसँग डिफ्रेन्ट टाइप्सको अरू फङ्सन कलहरूको लागि हामी डिफ्रेन्ट हामीले प्रोग्रामहरू गरेको थियौँ। त्यसले गर्दा चाहिँ हामीलाई लजिकल्ली हामीलाई क्लियर हुन्छ, हामीले इजिली हामीले यहाँ फङ्सन कल गरेको भन्ने हुन्छ। त्यो कुराहरू चाहिँ यसको बेनिफिट्सहरू भयो। अर्को छ टाइप्स अफ फङ्सनहरू। अब फङ्सनहरू कति प्रकारको छ त भने यसमा चाहिँ 2 प्रकार छ बेसिकली। यो फङ्सन भनेर एउटा बिल्ट इन फङ्सन भनेर भयो, यसलाई चाहिँ हामीले लाइब्रेरी फङ्सन भनेर भन्छौँ। कतिपय ठाउँमा चाहिँ बिल्ट इन फङ्सन पनि भन्छ यसलाई, कतिपय ठाउँमा चाहिँ लाइब्रेरी फङ्सन पनि भनेर भन्छ यसलाई। अब लाइब्रेरी बिल्ट इन फङ्सन भनेको, अनि अर्को चाहिँ एउटा युजर डिफाइन भन्छ। युजर डिफाइन भनेको चाहिँ युजरले आफै दिने कुराहरू आफै दिने फङ्सनलाई हामीले युजर डिफाइन फङ्सन भन्छौँ। अब अलरेडी त्यहाँ पहिले हाम्रो सीको कम्पाइलरले अलरेडी त्यहाँ बनाइदिएको छ भनेपछि त्यसलाई चाहिँ हामीले बिल्ट इन फङ्सन भन्छौँ। अब लाइब्रेरी फङ्सन भनेको के त भनेपछि द सिस्टम प्रोभाइडेड दिस फङ्सन एन्ड स्टोर इन द लाइब्रेरी। यदि कुनै पनि एउटा सिस्टमले कुनै पनि फङ्सनहरूलाई चाहिँ डिफाइन गरेको छ र त्यसलाई चाहिँ प्रोभाइड गरेको छ र त्यसलाई स्टोर गरेको छ आफ्नो लाइब्रेरीमा भनेपछि त्यसलाई चाहिँ हामीले के भन्छौँ, लाइब्रेरी फङ्सन भन्छौँ। जस्तो हाम्रो प्रोग्रामहरू हामीले युज गरेर आउँछौँ, स्क्यानएप हामीले युजर इनपुटहरू दिनु पऱ्यो, प्रिन्टएप हामीले डिस्प्ले गराउनु पऱ्यो, स्टार सिपिवाई भनेर यसलाई कपी गर्नु पऱ्यो, स्ट्रिङहरूलाई लोवर केसमा लग्नु पऱ्यो, त्यसलाई यहाँ कम्पेयर गर्नु पऱ्यो, त्यसको स्ट्रिङ लेन्थहरू निकाल्नु पऱ्यो, त्यसलाई कन्केटिनेसन गर्नु पऱ्यो, जोड्नु पऱ्यो भनेपछि यिनी कुराहरू छन्। यिनी सबै कुराहरू भनेको बिल्ट इन फङ्सनहरू भयो। यो चाहिँ हाम्रो अलरेडी हाम्रो कम्पाइलरले बनाएर दिएको छ, हामीले यसलाई युज गर्न सक्छौँ। टु युज दिस फङ्सन यु जस्ट निड टु इन्क्लुड द एप्रोप्रिएट सी हेडर फाइल्स भन्छ। जस्तो हामीले सीमा हामीले इन्क्लुड स्टुडियो डट एच लेख्छौँ, त्यो इन्क्लुड स्टुडियो डट एच नलेखेपछि हाम्रो चाहिँ यो स्क्यानएप र प्रिन्ट एप हामीले युज गर्छौँ, त्यसले काम गर्न छाड्छ। किनभनेपछि हामीले बिल्ट इन फङ्सन हामीले युज गर्नलाई हामीले तिनी हेडरहरूलाई हामीले चाहिँ दिनुपर्ने हुन्छ। त्यसैले नै हामीले त्यहाँ इन्क्लुड स्टुडियो डट एच भनेर लेखेको हो। अर्को नेक्स्ट टाइपको फङ्सन छ, त्यो भनेको युजर डिफाइन्ड फङ्सन भनेर भन्छौँ। युजर डिफाइन्ड फङ्सन भनेको के त? अब त्यो जुन फङ्सनहरू जुन चाहिँ युजरले डिफाइन गर्छ भनेपछि त्यसलाई चाहिँ हामीले युजर डिफाइन भन्छौँ। दिस फङ्सन आर डिफाइन्ड बाई द युजर एट द टाइम अफ राइटिङ द प्रोग्राम भन्छ। अब प्रोग्रामहरूले आफ्नो कोडहरू आफ्नो प्रोग्रामहरू राइट गर्दाखेरि कुनै पनि अब फङ्सनहरू डिफाइन गर्छ भनेपछि त्यसलाई चाहिँ हामीले युजर डिफाइन फङ्सन भनेर भन्ने भयो। अर्को छ पार्ट्स अफ फङ्सन। फङ्सनमा मेनली 3वटा पार्ट्सहरू हुन्छन्। त्यो 3वटा पार्ट्सहरू भनेको चाहिँ एउटा फङ्सन डिक्लेरेसन, एउटा फङ्सन डिफिनेसन र एउटा फङ्सन कल भनेर यो 3वटा कुराहरू छ। हामीलाई अब फङ्सनलाई डिक्लेयर गर्नु पऱ्यो भने डिक्लेरेसन हामीले युज गर्छौँ, फङ्सनलाई डिफाइन गर्नु पऱ्यो भने डिफिनेसन सेक्सन युज गर्छौँ र हामीले फङ्सन कल गर्नु पऱ्यो त्यसलाई युज गर्नु पऱ्यो भनेपछि फङ्सन कल भनेर यो 3वटा पार्ट्स अफ प्रोग्रामहरू छ।